नमस्कार, स्वागत छ हजुरहरूलाई। म डेभिड ठकुरी, हिमा ब्लग युट्युब च्यानलमा रमाइलो भिडियो, सुख खुसियाली भिडियो मात्रै होइन, हाम्रो हरेक सुख दुःख पनि बाँड्दै आइरहेका छौँ। यस मिथिला नगरपालिका वडा नम्बर 5 विश्रामपुर निवासी जगत बहादुर कान्छा सार्की, यही मिति 2081 जेठ 16 गति बुधबार साँझ 5 बजेको समयमा असामयिक निधन भएको छ। यस घडीमा उहाँको आत्मा चिर शान्तिको कामना गर्दछौँ, साथै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। उहाँ हाम्रो अति नै मिलनसार साथी आदिश एसकीको हजुरबुवा पनि हो र साथै हिमाल भ्लगको मित ठुलो बुवा पनि हुनुहुन्थ्यो। जिन्दगीमा सुखै सुख मात्र होइन, हाम्रा हरेक दुःख पीडा सङ्घर्ष सबै कुराहरू हामी तपाईँसँगै बाँड्दै आइरहेका छौँ।
वास्तवमा जीवन के रहेछ त यार? वास्तवमा जीवन भनेको हाम्रो एकचोटि मृत्यु हुनु नै हो, भगवान्को एउटा वरदानै हो यो चाहिँ। जन्मिने हामी मर्नु नै हो, मरिन्छ नै एक दिन। त्यस कारणले जीवन दुई दिन बाँचुन्जेल हामीले चाहिँ सोच विचार राखेर घमण्ड, बलको घमण्ड, सम्पत्तिको घमण्ड नदेखाई सराबर भएर मिलिजुली बसेकै समाजभित्र हामी नेपाली दाजुभाइ त्यसरी बसेको नै मलाई चाहिँ धेरै राम्रो लाग्छ। हेर्नुहोस्, किनभने आज मैले जुन चिज हेरेको छु, जुन जहाँ ठाउँमा आएको छु, त्यो अनुसारले मैले छर्लङ्ग बुझिरहेको छु अहिले चाहिँ। हेर्नुहोस्, जाने त आखिर घाटमै रहेछ होइन दाइ? जाने त आखिर घाटमै हो, जल्ने त चितै रहेछ। चितै रहेछ, खरानी भएर यसरी हावा चलिरहेछ, हावा उडेर गइ नै हाल्छ, खरानी गयो गयो 100% नै। हेर्नुहोस्, सबैलाई थाहा भएकै कुरो हो यो, तर प्रथम अलिकति दुःख लाग्दो कुरो चाहिँ यही हो, घमण्ड बलको अनि सम्पत्तिको। यति चिज चाहिँ दुईजना दुई चिजमा चाहिँ घमण्ड नभएकै राम्रो हुन्छ। हाँसी खुसी बाँचौँ होइन, बाँचुन्जेल सबैसँग मिलेर बसौँ होइन दाइ? हामीले त्यही सोच्नुपर्छ। उहाँ हजुरबा बितेर जानुभयो, उहाँको आत्माले शान्ति पाओस्। हामी नाति पलातीहरूले पनि आशीर्वाद दिन्छौँ, हे भगवान् सजिले स्वर्ग जाउन् राम्रोसँगले। जति यहाँ धरतीमा पृथ्वीमा हुँदा हुनसक्ला त्यस्तै, अघि मैले भने जस्तै घमण्ड पनि थियो होला, त्यो पनि पार होस्। त्यसरी चाहिँ भगवान्ले पनि सजिले पार चलाइदिउन्, पठाइदिउन्। हाम्रो चाहिँ यही हो आशीर्वाद। हेर्नुहोस्, अलि छिटो घुम्लौ यहाँ लिप सब पुरै त्यही त यार। Wait.